ल आज हामी चिकन थुक्पा बनाऊँ है त। यसका लागि मैले जिन्जर गार्लिक, कोरिएन्डर, स्प्रिङ अनियन, क्यारेट, अनियन्स, क्याप्सिकम, टमाटो, क्याबेजहरू स्लाइस गरेर राखेको छु। यसको लागि चाहिने मैले चिकन मसला, कोरिएन्डर क्युमिन रोस्ट गरेर पिसेको मसलाहरू, अनि त्यसपछि आफूले रेडी बनाएका मसलाहरू, अनि चिकनलाई पनि मैले काटेर रोस्ट गरेर राखेको छु यसरी। अनि यसको लागि कर्नफ्लावर पानीमा मिक्स गरेर राखेको छु। अनि यसरी नुडललाई बोइल गरेर चिसो पानीले धोएर अनि चिसो पानीमा राखेको छु। यसले गर्दा यो स्टिकी हुँदैन अनि ओभरकुक पनि हुँदैन। यसरी सबै प्रेपहरू रेडी गरेर पकाउँदाखेरि हजुरलाई इजी हुनेछ। अब पट बसाल्ने अनि यसमा आफूलाई आवश्यकता अनुसारको ओइल हाल्ने, त्यसमा मसलाहरू सबै पकाउने, जिन्जर गार्लिकलाई फ्राई गर्ने, अनियन हाल्ने, अनियन फ्राई गर्ने, सबै चिजलाई राम्रोसँग फ्राई गर्ने। अनि यसरी फ्राई गरिसकेपछि यो हल्का ब्राउन कलरको हुन्छ। अनि त्यसपछि यसमा अरू काटेर राखेको भेजिटेबलहरू पनि मिक्स गरेर पकाउने। सबै भेजिटेबललाई राम्रोसँग पकाएर भइसकेपछि हजुरले यसमा पानी एड गर्ने। यो हजुरले आफ्नो स्वादअनुसारको नुन अनि खुर्सानी हाल्न सक्नुहुनेछ है त। अनि यसलाई पानी हालेर एकछिन बोइल हुन दिने। एकछिन बोइल भइसकेपछि फेरि यसमा अघि रोस्ट गरेर राखेको त्यो चिकनलाई पनि हालेर एकछिन बोइल गर्ने। चिकनलाई 5 मिनट जति बोइल गरिसकेपछि यो रेडी हुन्छ। यसरी रेडी भइसकेपछि हेर्नुहोस् त यसको टेक्सचर कस्तो राम्रो देखेको छ। अनि यसरी आफूले अघि बनाएको बोइल गरेको नुडललाई प्लेटहरूमा पोर्सन गर्ने अनि त्यो चिकनलाई र सुपलाई त्यसमाथि राख्ने। हजुरहरूले सँगै पकाएर खानु पनि हुन्छ, र मलाई चाहिँ यसरी नै गरेको मनपर्ने हुनाले मैले यसरी गर्छु। अनि यसको अगाडि स्प्रिङ अनियन र कोरिएन्डर स्प्रिङ्कल गर्छु र हल्का लेमन जुस हालेर मैले सर्भ गर्छु। ल हेर्नु त यो पानी पर्दा र जाडो मौसममा यति मिठो हुन्छ। यसरी बनाएर खाँदाखेरि हजुरहरू पनि ट्राई गर्नु है त। इट्स रेडी टु सर्भ। थ्याङ्क यू फर वाचिङ।